इलेक्ट्रोमेरिक इफेक्ट है एकदमै सर्टमा यसलाई रिभाइज गरौँ इलेक्ट्रोमेरिक इफेक्ट के हो इलेक्ट्रोमेरिक इफेक्ट भनेको इलेक्ट्रोनिक इफेक्टहरु दुईटा हुन्छ है एक्चुअली पहिला यसलाई अलिकति क्लासिफिकेसन गर इलेक्ट्रोनिक इफेक्टहरु दुईटा हुन्छ है एउटा पर्मानेन्ट एउटा के हुन्छ टेम्पोररी हुन्छ दुईटा इलेक्ट्रोनिक इफेक्ट हुन्छ एउटा पर्मानेन्ट एउटा टेम्पोररी हुन्छ है पर्मानेन्ट इफेक्ट भित्र तीनटा इफेक्टहरु पर्छ सबभन्दा स्ट्रंगेस्ट के हो रेजोनेन्स हाइपर कन्जुगेसन इंडक्टिव र थर्ड वाला भनेको चाहिँ इन्डक्टिभ इफेक्ट हो रेजोनेन्स हाइपर कन्जुगेसन र इन्डक्टिभ इफेक्ट हो भने टेम्पोररी इफेक्टमा चाहिँ एउटा मात्र इफेक्टको नाम के हो त इलेक्ट्रोमेरिक इफेक्ट एउटा मात्रै टेम्पोररी इफेक्टको नाम हो इलेक्ट्रोमेरिक इफेक्ट है सो यो याद गर्नु पर्यो भन्छ इलेक्ट्रोमेरिक इफेक्टलाई हामी के भन्ने पर्मानेन्ट इफेक्ट भन्ने कि टेम्पोररी इफेक्ट भन्ने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन इलेक्ट्रोमेरिक इफेक्ट यो कहिले पनि नबिर्सनु इलेक्ट्रोमेरिक इफेक्ट इज अ टेम्पोररी इफेक्ट तिमीलाई टेम्पोररी भन्ने क्वेसन आयो भने इलेक्ट्रोमेरिक इफेक्ट हान्दिहाल्नु टेन्सन छैन अरु है बुझ्यौ नि अनि यो टेम्पोररी इफेक्ट चाहिँ स्याचुरेटेड कम्पाउन्डमा अपरेट गर्छ कि अनस्याचुरेटेड भन्यो भने अनस्याचुरेटेड अर्ग्यानिक कम्पाउन्ड containing carbon carbon double bond carbon carbon triple bond carbon oxygen double bond र कार्बन नाइट्रोजन ट्रिपल बन्ड चारवटा कम्पाउन्डमा इलेक्ट्रोमेरिक इफेक्ट अपरेट गर्छ अल्किन एन्ड अल्काइन अल्डिहाइड कीटोन एन्ड साइनाइड्स याद गर्नु है इलेक्ट्रोमेरिक इफेक्ट कुन कम्पाउन्डमा अपरेट गर्छ कुन कम्पाउन्डमा हुने रिएक्सन्सहरुमा अपरेट गर्छ भने यो चारवटा कम्पाउन्डको नाम सम्झिने अल्किनमा अल्काइनमा अल्डिहाइड कीटोनमा र साइनाइड्समा चारवटा कम्पाउन्डमा चाहिँ इलेक्ट्रोमेरिक इफेक्ट अपरेट गर्छ है अल्किन अल्काइन अल्डिहाइड कीटोन र साइनाइड्स चारवटा भनेको स्याचुरेटेड कम्पाउन्ड हो कि अनस्याचुरेटेड कम्पाउन्ड हो अनस्याचुरेटेड कम्पाउन्ड है यो चारवटालाई हामी स्याचुरेटेड भन्ने कि अनस्याचुरेटेड बुझ्यौ नि जस्तै कुन कम्पाउन्डमा इलेक्ट्रोमेरिक इफेक्ट अपरेट गर्छ भनेर सोध्छ गर्दैन भनेर सोध्छ है जस्तै मैले लेखेँ प्रोपिन मैले बी मा लेखेँ प्रोपानोन सी मा लेखेँ प्रोपानल र डी मा लेखेँ प्रोपानोल कुनमा अपरेट गर्दैन डी मा डज नट अपरेट्स भन्यो भने डी हो याद गर्नु पर्यो है त्यस्तै गरेर ए मा मैले सोधे अल्डोल कन्डेन्सेसन रिएक्सन बी मा मैले सोधे मार्कोनिकोव्स रिएक्सन सी मा सोधे मैले एडिसन अफ HCN to aldehyde र डी मा मैले सोधे वुर्ज रिएक्सन कुन चाहिँमा इलेक्ट्रोमेरिक इफेक्ट अपरेट गर्छ गर्दैन भनेर सोधे वुर्ज रिएक्सन ओके सो दुवैको डी हो आन्सर है किनभने प्रोपानोल भनेको स्याचुरेटेड हो वुर्ज रिएक्सन भनेको अल्काइल हैलाइडमा हुने रिएक्सन हो यो पनि स्याचुरेटेड हो इलेक्ट्रोमेरिक इफेक्ट स्याचुरेटेडमा अपरेट गर्ने कि अनस्याचुरेटेड अनस्याचुरेटेडमा अपरेट गर्ने स्याचुरेटेडमा नगर्ने सबभन्दा इम्पोर्टेन्ट पोइन्ट त याद गर्नु
अनि two types of electromagnetic effect. Two types. के हो भन्दै त प्लस ई plus C minus C. माइनस ई प्लस ई इफेक्ट र माइनस ई इफेक्ट है सम्झनालाई एउटा मेकानिजम सिकाउँछु अनि सर्टकट पनि सिकाउँछु र त जस्तै RCOH छ यो अल्डिहाइड हो यसलाई HCN सँग रिएक्सन गर H मा प्लस CN मा माइनस अल्डिहाइड किटोनमा कार्बन र अक्सिजन मध्ये अक्सिजनमा के माइनस कार्बनमा प्लस हो नि त हैन जब यो HCN यसको नजिक जान्छ नि अल्डिहाइडको नजिक जाने बित्तिकै HCN अल्डिहाइडको नजिक जाने बित्तिकै अल्डिहाइड आयनाइज हुन्छ के HCN हटाइदियो भने अल्डिहाइड आयनाइज हुँदैन सो HCN को प्रेजेन्स र एब्सेन्समा मात्रै आयनाइज हुने भएको भएर यसलाई हामी पर्मानेन्ट इफेक्ट भन्ने कि टेम्पोररी इफेक्ट भन्ने त टेम्पोररी इफेक्ट भन्ने है Temporary. अनि यो प्लस छ नि यो प्लसलाई प्लसले अट्याक गर्छ कि माइनसले अट्याक गर्छ त माइनस अनि माइनस भनेको इलेक्ट्रोफाइल हो कि न्यूक्लियोफाइल हो नि न्यूक्लियोफाइल Nucleophile. यसलाई न्यूक्लियोफिलिक एडिसन रिएक्सन भन्छ Hmm. यसको रिएजेन्ट सुरुमा एट्याक गर्ने रिएजेन्ट चाहिँ पोजिटिभ रहेछ कि नेगेटिभ रहेछ Negative. नेगेटिभ भनेको इलेक्ट्रोफाइल हो कि न्यूक्लियोफाइल हो न्यूक्लियोफाइल सो न्यूक्लियोफिलिक एडिसन रिएक्सन लेखेको बुझ्यो बुझेन बुझ्यो यसरी सम्झिने है यो न्यूक्लियोफाइलले एट्याक गर्दैछ कार्बनलाई अब यो पाई बोन्ड र न्यूक्लियोफाइलको रिलेसन हेर त तिमीहरू लुक एट दिस पाई बोन्ड यो पाई बोन्ड र यो न्यूक्लियोफाइलको रिलेसन के छ पाई बोन्ड इज मुभिङ टुवर्ड्स द रिएजेन्ट हो कि अवे फ्रम रिएजेन्ट हो Away from reagent. अवे फ्रम रिएजेन्ट भन्यो भने इफ समबडी इज मुभिङ अवे फ्रम यु त्यसलाई तिमी के भन्छौ हिज पोजिटिभ टुवर्ड्स मी भन्ने कि नेगेटिभ टुवर्ड्स मी नेगेटिभ Negative. त्यस्तो इफेक्टलाई नेगेटिभ इलेक्ट्रोमेटिक इफेक्ट भन्छ के वाट इज माइनस ई इफेक्ट भन्यो भने माइनस ई इफेक्टमा के हुन्छ त भन्दा इफ द पाई बन्ड is moving away from attacking reagent away from attacking reagents then the electromagnetic effect is minus E effect. For example, all the NAR सम्झिने है NAR भनेको न्यूक्लियोफिलिक एडिसन रिएक्सन तिमीले सम्झिँदाखेरि के सम्झिने N भनेर सम्झिने N फर नेगेटिभ भनेर सम्झिने के NAR देख्ने बित्तिकै नेगेटिभ भनेर सम्झिने इन अल्डिहाइड कीटोन एन्ड साइनाइड्स अल्डिहाइड कीटोन एन्ड साइनाइड्स को हरेक रिएक्सनमा माइनस ई इफेक्ट हुन्छ तिमीले सर्टकटमा एकदमै सजिलोसँग सम्झिने है सर्टकटमा प्लस ई कहाँ हुन्छ भन्दा इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भयो भने प्लस ई भन्ने अनि न्यूक्लियोफिलिक एडिसन रिएक्सन भयो भने माइनस ई भन्ने एन फर न्यूक्लियोफिलिक एडिसन रिएक्सन एन फर नेगेटिभ भनेर सम्झिने इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा ई छ त्यही भएर प्लस ई भनेर सम्झिने इलेक्ट्रोफिलिक एडिसन रिएक्सन कहाँ हुन्छ अल्किन र अल्काइनमा हुन्छ व्हाट इज द कमन रिएक्सन इन अल्किन एन्ड अल्काइन भन्यो भने के भन्नु पर्यो भन त Electrophilic addition reaction. व्हाट इज द कमन रिएक्सन अफ अल्डिहाइड कीटोन एन्ड साइनाइड्स भन्ने के भन्ने यति सम्झिने जम्मा अल्डिहाइड कीटोन एन्ड साइनाइड्स धेरै जानिराख्नु पर्दैन ल मलाई भन त मार्कोनिकप्स रुल इज बेस्ड अन भन्यो भने कुन इलेक्ट्रोमेटिक इफेक्ट भन्ने Markovnikov addition, the electrophilic addition. मार्कोनिकप्स रिएक्सन भनेको त इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो नि Addition reaction or इलेक्ट्रोफिलिक सब्स्टिट्युसन low.
मार्कोनिकफ रुल भनेको एडिसन हो कि सब्स्टिट्युसन हो? एडिसन हो। एडिसन रिएक्सन एडिसन हो नि त है, सधैँ सम्झिनु पर्यो। अनि अल्किन अल्काइनमा हुन्छ नि त मार्कोनिकफ रिएक्सन। त्यही भएर अल्किन अल्काइनमा कुन टाइपको रिएक्सन हुन्छ, कुन इफेक्ट अपरेटिङ गर्छ भने प्लस ई भन्ने, एडिसन प्लस ई भन्ने कि माइनस ई? प्लस सी सो मार्कोनिकफ रुल इज बेस्ड अन भन्यो भने प्लस ई इफेक्ट भन्ने है। मार्कोनिकफ रुल इज बेस्ड अन भन्यो के भन्ने रे? प्लस ई इफेक्ट। याद गर्नु पर्यो। इट इज बेस्ड अन, सर मार्कोनिकफ अल्काइनमा नै हुन्छ। भइहाल्छ नि, अल्काइनमा हुँदैन त? अनसिमेट्रिकल अल्काइनमा भइहाल्छ नि। हेर त ल, CH3 C ट्रिपल बन्ड CH छ ल, यसमा एडिसन गर्नु पर्यो भने कुन रुल अनुसार गर्छौ त? मार्कोनिकफ यो हो, अल्किनमा पनि हुन्छ अल्काइनमा पनि हुन्छ है, दुईटैमा हुन्छ तर अनसिमेट्रिकलमा हुन्छ, सिमेट्रिकलमा हुँदैन। यो थाहा पाउनु पर्यो सबैजनालाई है त। कुरा बुझ्यो? यस सर। ल, सो इलेक्ट्रोमेरिक इफेक्टमा यति हो जान्नुपर्ने, जम्मा 4-5 वटा क्वेसन याद गर्ने। एकचोटि मलाई भन सबैजना रिभाइज गर, यो पर्मानेन्ट इफेक्ट हो कि टेम्पोररी हो? टेम्पररी इन्डक्टिभ इफेक्ट भन्दा स्ट्रङ्गर हो कि विकर हो? स्ट्रङ्गर स्ट्रङ्गर हो। यो स्याचुरेटेड कम्पाउन्डमा अपरेट गर्ने कि अनस्याचुरेटेड कम्पाउन्डमा? अनस्याचुरेटेड स्याचुरेटेड रियाक्सनमा अपरेट गर्ने कि अनस्याचुरेटेड रियाक्सनमा? अनि अनस्याचुरेटेड रियाक्सन भनेको सब्स्टिट्युसन, अनस्याचुरेटेड कम्पाउन्डको रियाक्सन भनेको सब्स्टिट्युसन हो कि एडिसन हो? एडिसन एडिसन है, एडिसन रियाक्सन हो। अनि त्यस पछाडि तिमीहरू सबैजनाले जान्नुपर्ने अर्को इम्पोर्टेन्ट कुरा के हो त भन्दा, कति किसिमको इलेक्ट्रोमेरिक इफेक्ट हुन्छ अरे? दुईटा प्लस ई माइनस ई। प्लस ई र माइनस ई। अनि पाइ1 रिएजेन्ट तिर गयो भने त्यसलाई के भन्ने? प्लस ई प्लस ई। अवे गयो भने के भन्ने? माइनस ई। माइनस ई। अल्किन अल्काइनमा के? प्लस सी प्लस ई। अल्डिहाइड कीटोन र साइनाइडमा के? माइनस सी माइनस ई। इलेक्ट्रोफिलिक एडिसन रिएक्सन भयो भने के भन्ने? प्लस प्लस अनि न्युक्लियोफिलिक एडिसन रिएक्सन भयो भने के भन्ने? माइनस सी है, कुरा बुझ्यौ? हजुर। ल, सो यो भयो इलेक्ट्रोमेरिक इफेक्ट। अब हामी नेक्स्ट पार्टमा जान्छौँ। इलेक्ट्रोमेरिक इफेक्टमा सक्यो, यतिभन्दा बढी केही जान्नु पर्दैन, त्यति जानेपछि मर्दैन। अब हामी लास्ट पार्टमा जान्छौँ, टाइप्स अफ अर्ग्यानिक रिएक्सन। टाइप्स अफ अर्ग्यानिक रिएक्सन। यो टाइप्स अफ अर्ग्यानिक रिएक्सन पढाउनुभन्दा अगाडि मैले एकैछिन ब्रेक लिन्छु ल, जस्ट 3 मिनट्सको ब्रेक है। मेरो एउटा एकदमै इम्पोर्टेन्ट कल आइरहेछ, म कल ब्याक गरिहाल्छु ल है। तिम्रो रेजोनेन्स पढ्दैनौँ सर। रेजोनेन्सको तिमीले जे पढ्यौ भने कन्डिसन पढ्यौ, डेफिनेसन पढ्यौ, अनि रेजोनेन्स कहाँ हुन्छ भनेर जान्यौ। धेरै कुराहरू रेजोनेन्सको बारेमा पढ्नु पर्दैन, रेजोनेन्सको कन्डिसन्सहरू, डिटेल कन्डिसन्सहरू पढ्नु पर्दैन है, यदि जाने हुन्छ खास बेसिकल्ली। म एकैछिनमा एक कल ब्याक गरेर तिमीलाई फोन यो क्लास स्टार्ट गरिहाल्छु। जस्ट 3 मिनट्स है, मलाई 3 मिनट टाइम देऊ ल। हुन्छ सर।
स्टुडेन्ट्सलाई फेरि कन्टिन्यू गरौँ है। सुरु गरौँ। Yes, sir. अर्ग्यानिक रियाक्सनमा हामी टाइप्स अफ अर्ग्यानिक रियाक्सनमा तिमीहरूको क्लास 11 र 12 को कोर्समा मात्रै भएको कुरा सिक्ने हो भने 11 र 12 को कोर्समा मात्रै भएको कुरा सिक्ने हो भने टाइप्स अफ अर्ग्यानिक रियाक्सनमा एउटा क्वेसन इन्ट्रान्समा प्रायः जहिले पनि सोध्छ है, यो चाहिँ ढुक्क हो। एउटा रियाक्सन दिन्छ अनि त्यो रियाक्सन चाहिँ कुन टाइपको हो भनेर सोध्छ के। मैले भनेको कुरा बुझ्यौ नि। एउटा रियाक्सन कुन टाइपको रियाक्सन हो, सब्स्टिट्युसन हो कि एडिसन हो कि एलिमिनेसन हो कि रिअरेन्जमेन्ट रियाक्सन हो कि कस्तो रियाक्सन छ। अनि मानव एडिसन हो भने कुन एडिसन हो, इलेक्ट्रोफिलिक हो कि न्युक्लियोफिलिक हो कि फ्री रेडिकल हो कि कुन एडिसन हो, यो कुरा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि कुन टाइपको एडिसन रियाक्सन्स हो, कुन टाइपको सब्स्टिट्युसन रियाक्सन्स हो, त्यो कुरा चाहिँ सोध्छ, प्रायः जहिले पनि सोध्छ है, याद गर्नु पर्यो सबैजनाले। सो हामी टाइप्स अफ रियाक्सनलाई एउटा सब्स्टिट्युसन रियाक्सन, नम्बर 2 मा एडिसन रियाक्सन, नम्बर 3 मा एलिमिनेसन रियाक्सन, नम्बर 4 मा रिअरेन्जमेन्ट रियाक्सन। यो टाइप 4वटा टाइप र नम्बर 5 मा पोलिमराइजेसन रियाक्सन एउटा एक्स्ट्रा पनि हुन्छ। त पोलिमराइजेसन चाहिँ पोलिमर्स भन्ने च्याप्टरमा छुट्टै पढ्दा हुन्छ। मेनली चाहिँ यो 4वटा टाइप्स अफ रियाक्सन्सको बारेमा चाहिँ तिमीलाई क्वेसन सोध्छ है। के को सोध्दो रहेछ भन त, सब्स्टिट्युसन, एडिसन, एलिमिनेसन र रिअरेन्जमेन्ट। यो चिन्न जान्नु पर्यो, हेर्ने बित्तिकै थाहा हुनु पर्यो तिमीलाई यो कुन टाइपको रियाक्सन छ भनेर। So let's start from substitution reaction है। Substitution reaction को अर्को नाम थाहा छ तिमीलाई, यसलाई डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छ। इट्स अल्सो कल्ड डिस्प्लेसमेन्ट रियाक्सन। किन डिस्प्लेसमेन्ट भनेको थाहा छ नि, एउटा ग्रुपले अर्को ग्रुपलाई के गर्छ, डिस्प्लेस गर्छ। इलेक्ट्रोफाइलले डिस्प्लेस गर्छ, न्युक्लियोफाइलले मोर एक्टिभ न्युक्लियोफाइलले लेस एक्टिभ न्युक्लियोफाइललाई डिस्प्लेस गर्छ है। बुझेको बुझेन? सब्स्टिट्युसन र डिस्प्लेसमेन्ट रियाक्सन भनेको मतलब चाहिँ त्यो है, सब्स्टिट्युसन र डिस्प्लेसमेन्ट रियाक्सन के हुन्छ भनेर भने जस्तै रियाक्टेन्ट, यतापट्टि रियाक्टेन्ट भयो, यतातिर प्रोडक्ट्स भयो। रियाक्टेन्ट्स र प्रोडक्टको बिचमा सिंगल बन्ड छ भने प्रोडक्टमा सिंगल बन्ड नै रहन्छ कि सिंगल बन्डमै जान्छ। रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजसनमा केही पनि चेन्ज आउँदैन। यस्तो रियाक्सनलाई हामी के भन्ने, सब्स्टिट्युसन रियाक्सन भन्ने। सी डबल बन्ड ए छ भने सी डबल बन्ड बी भन्छ, यो पनि सब्स्टिट्युसन हो। सी ट्रिपल बन्ड ए छ भने सी ट्रिपल बन्ड बी भन्छ, यो पनि सब्स्टिट्युसन हो। सिंगल बन्ड केमा जाने, सिंगल बन्डमा, डबल बन्ड केमा जाने, डबल बन्डमा, र ट्रिपल बन्डमै जाने। रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजसनमा चेन्ज नआउने, यस्तो रियाक्सन हामी सब्स्टिट्युसन रियाक्सन्स भन्छौँ। देयर इज नो चेन्ज इन द हाइब्रिडाइजन्स अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट, सच रियाक्सन्स आर कल्ड सब्स्टिट्युसन रियाक्सन्स है। यसलाई हामी डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छौँ। जस्तै हेर न, आरएक्स छ, आरएक्सलाई एक्वास केओएच सँग रियाक्सन गरिनाले के दिन्छ, आरओएच प्लस केएक्स दिन्छ नि। के भयो यहाँ, सिंगल बन्ड केमा, सिंगल बन्डमै गयो। तिमी खालि चिन्ने पर्ने कुरा चाहिँ रियाक्टेन्ट र प्रोडक्ट हेर। सिंगल बन्डमै गयो भने त्यसलाई सब्स्टिट्युसन रियाक्सन्स भन्ने। के भन्ने अरे, सब्स्टिट्युसन रियाक्सन्स भन्ने। सरी, जस्तै
सरी ओके अर्को हेर त यो बेन्जिन भयो बेन्जिनलाई मैले मानौ Cl2 सँग रियाक्सन गरेँ ल ओके अहिले रियाजेन्ट नलेखौ न है यसलाई मैले क्लोरोबेन्जिनमा लगाएर बेन्जिन केमा गयो क्लोरोबेन्जिनमा गयो सिंगल बन्ड केमा गयो सिंगल बन्डमा गयो है सिंगल बन्डमा गयो भने यसलाई पनि के भन्ने अथवा यो कार्बनको हाइब्रिडाइजेसन sp2 हो sp2 मै गयो भने बुझ न sp2 मै गयो माथिको कार्बनको हाइब्रिडाइजेसन sp3 हो भने sp3 मै गयो देयर इज नो चेन्ज इन हाइब्रिडाइजेसन अफ रिएक्टेन्ट एन्ड प्रोडक्ट यस्तो रियाक्सन हामी सब्स्टिट्युसन रियाक्सन भनिन्छ बुझ्यौ नि सर तर बोन्ड लेन्थमा चेन्ज आउँछ बुझ्यो कि बुझेन मैले भनेको जस्तै RCOOH छ यो कार्बोक्सिलिक एसिड हो कार्बोक्सिलिक एसिडबाट RCONH2 बन्यो कार्बोक्सिलिक एसिड RCONH2 मा गयो अनि सिंगल बन्ड केमा गयो सिंगल बन्डमा गयो के सब्स्टिट्युसन भयो कुरा बुझ्यौ नि कार्बोक्सिलिक एसिड त अनस्याचुरेटेड हो नि त अनस्याचुरेटेड भइकन पनि सब्स्टिट्युसनमा पनि जान सक्छ खाली रिएक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसनमा चेन्ज भएको छ कि छैन त्यो चेक गर्ने के कुरा बुझेन सर बोन्ड लेन्थमा नि केही चेन्ज आउँछ कि त्यही हो बोन्ड लेन्थमा चेन्ज आउन सक्छ किनभने इलेक्ट्रोनेगेटिभ ग्रुपहरु चेन्ज हुँदाखेरि बोन्ड लेन्थमा चेन्ज चाहिँ आउन सक्छ तर हाइब्रिडाइजेसनमा चेन्ज आउँदैन त्यति मात्र हो लेन्थमा त चेन्ज आउन सक्छ कान्छ है अनि सब्स्टिट्युसन रिएक्सन्स कति किसिमको हुन्छ भने सब्स्टिट्युसन रिएक्सन्सहरु थ्री टाइप्सको हुन्छ एउटा हुन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन NSR अर्को हुन्छ रिएक्सन ESR र अर्को हुन्छ फ्री रेडिकल सब्स्टिट्युसन FSR है NSR ESR र FSR तिमीले यो सबैको लागि एक एकवटा पोइन्ट सम्झिने के यो NSR भनेको व्हाट इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स न्यूक्लियोफाइल अट्याक गर्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भनेको फर्स्टमा लेखा त नम्बर 1 मा लेखा NSR एक एकवटा लाइन सबैको सम्झिनु है धेरै सम्झिनु पर्दैन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा लेखा इट इज द क्यारेक्टरिस्टिक रिएक्सन्स अफ alkyl derivatives characteristic reactions of alkyl derivatives alkyl derivative को characteristic reaction like alkyl halide याद गर्नु what is the characteristic reaction of alkyl halide भनेर क्वेशन सोध्छ आन्सर के भन्ने NSR substitution reaction like alcohol भन्ने what is the characteristic reaction of alcohol NSR like ether भन्ने what is the characteristic reactions of ether NSR भन्ने like carboxylic acid carboxylic acid and its derivatives यो पाँच चारवटा कम्पाउन्डको नाम चाहिँ बिर्सनु भएन and its derivatives तिमीले के सम्झिनु पर्यो भने अल्काइल हैलाइडमा यदि सब्स्टिट्युसन भयो भने अल्कोहलमा यदि सब्स्टिट्युसन भयो भने इथरमा यदि सब्स्टिट्युसन भयो भने कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभमा यदि सब्स्टिट्युसन भयो भने इट इज NSR यो भनेकै हो NSR कुरा बुझ्यो नि characteristic reactions of alkyl derivative like alkyl halide alcohol ether carboxylic acid and its derivative भने NSR हो कुरा बुझ्यो Yes, sir. पूरा बुझिन्छ नि Yes, sir. RX लेखेँ मैले RX is treated with aqueous KOH what is the product ROH plus KX KX कुन टाइपको रिएक्सन भनेर जान्नु पर्यो नि हैन हजुर भेरी सिम्पल Nucleophilic acid. पहिला केमा गयो
होइन सिंगल बन्डमा गयो सब्स्टिट्युसन भयो केमा भएको सब्स्टिट्युसन हो यो इलेक्ट्रोफिलमा ए अल्काइल हेलाइडमा धेरै टेन्सन लिएर धेरै सोच्ने हैन है एकदमै थोरै सोच्ने मैले अगाडिको लाइनमा जे लेखेको छु त्यही सोच्ने अल्काइल हेलाइडमा सब्स्टिट्युसन भयो भने यसलाई के टाइपको रिएक्सन भन्ने NS NSR हो NSR भन्ने अल्काइल सब्स्टिट्युसनलाई के भन्ने रे NSR NSR यसरी जान्नु पर्यो अनि जस्तै मैले लेखेँ ROH लेखेला इट इज ट्रिटेड विथ PCl5 व्हाट इज द प्रोडक्ट RCl RCl प्लस RCO PCl3 यो सिंगल बन्ड केमा गयो सिंगल बन्डमै गयो सिंगल मोड में सिंगल बन्डमा गयो भने त्यसलाई के भन्ने substitution Substitution reaction. सिंगल बन्डमा गयो भने त्यसलाई के भन्ने सब्स्टिट्युसन रिएक्सन भन्ने अनि पहिला भन केमा भएको सब्स्टिट्युसन हो सबस्ट्रेटको नाम के हो अल्कोहल ROH हैन अल्कोहल alcohol के भन्ने रे NSR NSR अल्कोहलमा हुने सब्स्टिट्युसनलाई हामी भन्छौँ NSR यसरी जान्नु पर्यो है कार्बोक्सिलिक एसिड हेर RCOOH यो कार्बोक्सिलिक एसिड भयो यसलाई मानौ ल अमोनियासँग हिट गर्यो तिमीले के बन्छ भन्दै RCO RCO NH2 NH2 प्लस NH2 plus H2 water NH2 यो सिंगल बन्ड केमा गयो single bond में सिंगल बोर्ड में सिंगल बन्डमै गयो भने के भयो substitution सब्स्टिट्युसन रिएक्सन सब्स्टिट्युसन भयो केमा भएको सब्स्टिट्युसन हो त्यो व्हाट इज द सबस्ट्रेट यार carboxylic acid कार्बोक्सिलिक एसिड भएको सब्स्टिट्युसनलाई फेरि के भन्ने त NSR NSR भन्ने यसरी सम्झनु पर्यो कुरा बुझ्यौ हजुर सिंगल बन्डमा जानु पर्यो डबल बन्ड ट्रिपल बन्ड तर यो सब्स्ट्रेटहरुमा यदि तीनटा चारवटा सब्स्ट्रेटमा भयो भने त्यसलाई NSR भन्ने डाइरेक्टली चिन्न सकिन्छ धेरै टाइम लाग्दैन अब NSR लाई पनि अझै क्लासिफिकेसन गर्ने हो भने NSR को पनि क्लासिफिकेसन गर्ने हो भने यो दुई किसिमको हुन्छ फेरि एउटा SN1 हुन्छ र एउटा SN2 भन्ने हुन्छ SN1 र SN2 SN1 भनेको के हो substitution unimolar न्यूक्लियोफिलिक बाइब भनेको अब यसको SN1 र SN2 को बारेमा डिटेल डिस्क्रिप्सन गरेर बस्नु पर्दैन किनभने यो क्लास 11 12 को कोर्समा छैन तर एउटा दुईटा कुरा बुझ SN1 reaction occurs by the formation of carbocation यो चाहिँ याद गर्नु SN2 reaction मा no intermediate is formed occurs by transition state transition state SN1 reaction को reactivity र stability is governed by electronic factor it is governed by कुन factor रे electronic factor अनि SN2 को लागि steric factor बुझ्यौ इलेक्ट्रोनिक फ्याक्टर भन्ने बित्तिकै रिएक्टिभिटी अर्डर कस्तो हुनु पर्यो 3 डिग्री इज मोर देन 2 डिग्री इज मोर देन 1 डिग्री इज मोर देन मिथाइल यो कहिले पनि नबिर्सिनु तिमीहरुको SN1 को लागि तिमीहरुलाई यो लेभलमा चाहिने चीज यति मात्रै हो खासमा अरु धेरै नपढे पनि हुन्छ मिथाइल इज मोर देन 1 डिग्री हजुर सर इलेक्ट्रोनिक र स्टेटिक फ्याक्टर भने कस्तो हो ओके ल ठीक छ इलेक्ट्रोनिक फ्याक्टर भनेको चाहिँ रेजोनेन्स हामीले अस्ति पढ्यौ नि त रेजोनेन्सले स्टेबिलिटी दिन्छ हाइपर कन्जुगेसनले पनि दिन्छ हाइपर कन्जुगेसन इन्डक्टिभ इफेक्टलाई हामी इलेक्ट्रोनिक फ्याक्टर भन्छौँ यो तीनटा इफेक्ट मिलेर स्टेबिलिटी डिसाइड गर्ने हो जसको कारणले ओभरअल स्टेबिलिटी चाहिँ 3 2 1 मिथाइल हुन्छ भनेर भनेको थियो नि त अनि स्टेरिक फ्याक्टर भनेको त क्राउडिङ इफेक्ट के छेक्ने इफेक्ट बल्की ग्रुपको इफेक्ट steric भयो जति सानो ग्रुप भयो त्यति स्टेरिक इफेक्ट के हुन्छ कम हुन्छ त्यही भएर मोर रिएक्टिभ हुन्छ है इलेक्ट्रोनिक फ्याक्टरको मिनिङ बुझेन बुझ्यो सर अनि यो SN1 र SN2 को फुल फर्म के हो S भनेको सब्स्टिट्युसन N भनेको न्यूक्लियोफिलिक 1 भनेको चाहिँ युनिमोलिकुलर युनिमोलिकुलर बाइमोलिकुलर हस् सर है ल सो यो कुरा बुझ्यो होला सायद सबैजनाले सर इलेक्ट्रोमेरिकले स्टेबिलिटी केही देखाउँदैन इलेक्ट्रोमेरिक इफेक्ट भनेको चाहिँ रिएक्टिभिटीलाई गभर्न गर्ने इफेक्ट मात्रै हो स्टेबिलिटीलाई त्यसको केही रोल छैन
कुरा बुझेन हुँ। ल So, यो जान्नु पर्यो तिमीले सब्स्टिट्युसन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन अब के अरे चिन्न सक्छ कि सक्दैन होला तिमीले सक्छ होला है हजुर नम्बर एक बीमा दुईटा क्वेसन गरौँ न सर हजुर एक दुईटा क्वेसन गरौँ न एक्जाममा कस्तो क्वेसन सोध्छ म तिमीलाई एउटा फर्मेट भनिदिन्छु है एक्जाम एकदमै सुन मात्रै नलेख कन्भर्जन अफ अल्काइल हेलाइड इन्टु अल्कोहल इज एन एक्जाम्पल अफ भनेर सोध्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन सब्स्टिट्युसन रिएक्सन हो त्यो रिएक्सन पहिला लेख रिएक्सन लेखिसके पछाडि हेर अल्काइल हेलाइडलाई केमा लाने अल्कोहलमा लाने सिंगल बोन्डलाई सिंगल बोन्डमै लाने सब्स्टिट्युसन भयो अल्काइल हेलाइडमा सब्स्टिट्युसन भयो न्यूक्लियोफिलिक सब्स्टिट्युसन यसरी आन्सर लेख्नु पर्यो के सर हाम्रो मेडिकल इक्जाममा त्यसले पुग्छ नेपालको लागि चाहिँ पुग्छ अब इन्डियाको निटरको एक्जामको लागि चाहिँ पुग्दैन त्यो हाम्रो एमबिबिएसको इक्जामको लागि नि पुग्छ सर पुग्छ नेपालको एमबिबिएसको एक्जामको लागि पुग्छ किनभने नेपालको एमबिबिएसको एक्जामले बिल्कुल के मात्रै भनेको छ भन्दा ओन्ली क्लास 11 एन्ड 12 कोर्सेस भनेको छ भने क्लास 11 र 12 मा त SN1 SN2 दिएकै छैन त त्यही पनि अलिकति जानेको मात्रै हो चाहिने जति सबै जान्ने चाहिने जति मात्रै जान्ने हो कि अब चाहिँ किनभने एक्जाम आइसकेको छ हैन एराउन्ड कति डेज बाँकी छ सर अब अराउन्ड 20 डेजमा एक्जाम होला 20 डेजमा अनि सर हाम्रो खुवाएर गराइदिनुपर्छ ल 20 to 25 डेज भन्ने बुझ न त्यस्तै हो त्योभन्दा धेरै नलाग्ला इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन नेक्स्टमा जाऊ इट इज द क्यारेक्टरिस्टिक रिएक्सन अफ It is the characteristic reaction of भन त केमा हुन्छ या सर अल्किन अल्किनमा ए सब्स्टिट्युसन हुन्छ अल्किनमा कहिले अल्किनमा त एडिसन हुन्छ नि क्यारेक्टरिस्टिक रिएक्सन अफ बेन्जिन एन्ड इट्स डेरिभेटिभ बेन्जिन कहिले पनि नबिर्सनु बेन्जिन एन्ड इट्स डेरिभेटिभ्स बेन्जिन र यसको डेरिभेटिभ हुने रिएक्सन चाहिँ ESR हो कुन रिएक्सन हो नम्बर 1 मा नाइट्रोसोनेसन नम्बर 2 मा क्लोरिनेसन सल्फोनेसन नम्बर 3 मा हेलोजिनेसन हेलोजिनेसन भनिसकेपछि क्लोरिनेसन ब्रोमिनेसन सबै आयो है नम्बर 4 मा फ्रेडल क्राफ्ट एल्काइलेसन र नम्बर 5 मा फ्रेडल क्राफ्ट असाइलेसन अझ एउटा नम्बर 6 पनि जान्ने हो भने नाइट्रोसोनेसन यो नाइट्रोसोनेसन +2 भित्र छैन फेरि है यो चाहिँ ब्र्याकेटमा राखेर नाइट्रोसोनेसन +2 मा कहिले पनि पढेनौ तिमीले पढ्यौ र छैन सर हो तर माथिको 5 वटा त 5 वटै पढेको त्यही भएर 5 वटा चाहिँ नबिर्सनु जे चीज पढाएको छ त्यसलाई कहिले पनि नबिर्सनु जे चीज पढाएको छैन त्यो जाने भने जानिहाल्यो जानेन भने टेन्सनै नलिनु नाइट्रेसन सल्फोनेसन हेलोजिनेसन फ्रेडल क्राफ्ट अल्काइलेसन फ्रेडल क्राफ्ट एसाइलेसन एन्ड नाइट्रोसोनेसन इन बेन्जिन एन्ड डेरिभेटिभ त्यसलाई हामी ESR भन्छौँ अनि यो चाहिँ कहिले पनि नबिर्सनु बेन्जिन र डेरिभेटिभमा यो 6 वटा रिएक्सन देख्यो भने आँखा चिम्लेर ESR हान्दिहाल्ला के नाइट्रोसनको इलेक्ट्रोफाइल के हो NO2 प्लस हो रिएजेन्ट के हो प्लस कङ्क नाइट्रेटिक मिक्सर हो सल्फोनेसनको इलेक्ट्रोफाइल के हो SO3 यस SO3 मात्रै प्लस हैन
SO3 अप्सनमा छैन भने मात्रै SO3 प्लस H प्लस प्लस भन्ने भने चाहिँ SO3H पनि भन। अनि रिएजेन्ट के हो? कङ्क सल्फ्युरिक एसिड। हेलोजिनेसनको इलेक्ट्रोफाइल के हो? X प्लस Cl प्लस Br प्लस I प्लस क्लोरिनेसन ब्रोमिनेसन आयोडिनेसनमा रिएजेन्ट के हो? X2 इन प्रेजेन्स अफ FeX3 भने FeX3 भनेको लिविक एसिड लिविस एसिडमा AlCl3 राखे पनि हुन्छ, नो प्रब्लम। बट द फंक्शन अफ लिविस एसिड भनेर सोध्छ। to generate the electrophile. The catalyst. The one important point. Second point, it helps to generate the electrophile. Helps to generate the electrophile. यो दुईटै याद गर्नु। It's a catalyst which helps to generate the electrophile. कुरा बुझ्यौ? Friedel-Crafts alkylation केले गर्छ? अल्काइल हैलाइडले गर्छ। इन प्रेजेन्स अफ FeX3 गर्छ है। अनि इलेक्ट्रोफाइल के हुन्छ? मैले सुरुमा इलेक्ट्रोफाइल लेख्नु पर्ने थियो R प्लस। R भनेको कार्बन हो। कार्बनमा प्लस भने त्यसलाई कार्बोकेटाइन भन्छ। इलेक्ट्रोफाइल अफ फ्रिडल-क्राफ्ट अल्काइलेसन इज कार्बोकेटाइन। त्यस्तै गरी इलेक्ट्रोफाइल अफ फ्रिडल-क्राफ्ट एसाइलेसनको लागि के हुन्छ? RCO प्लस। अनि एसाइलेसन केले गरिन्छ खासमा? एसिड क्लोराइडले गरिन्छ कि एसिड एनाइड्राइडले गरिन्छ भन त? दुवैले। जुन युज गरे पनि हुन्छ। एसिड क्लोराइड और एसिड एनाइड्राइडले एसाइलेसन गर्छ। र नाइट्रोसोलेसन केले गर्छ? इलेक्ट्रोफाइल NO+ हो अनि रिएजेन्ट के हो त? HNO2 नाइट्रस एसिड भन्छ यसलाई। यो चाहिँ अलिकति इम्पोर्टेन्ट पार्टमा पर्छ, सबैजनाले याद गर्नु। एसिड क्लोराइड और एसिड एनाइड्राइडमा पनि एसाइलेसनमा पनि लिविस एसिड चाहिन्छ है। लिविस एसिड इन प्रेजेन्स अफ लिविस एसिड। र लिविस एसिडको काम के हो भने तिनटै केसमा एउटै हो। Catalyst which helps to generate the electrophile. Lewis acid is a catalyst which helps to generate the के अरे भन त? electrophile. जो सम्झिनु पर्यो। सर तो लास्ट अमाउन्ट के नाइट्रोसोनियम आयन तो के लेख्नु भयो? NO+। नाइट्रोसोनियम आयन। तो HNO2 नाइट्रस एसिड हो के? यो नाइट्रस एसिडले चाहिँ NO+ जेनेरेट गर्ने हो। नाइट्रस एसिड भनेको HONO हो नि त। HONO हुँदाखेरि HO मा माइनस NO मा प्लस भन्छ के? ब्रेक भएर HO माइनस प्लस NO प्लस हुन्छ। NO+ भनेको नाइट्रोसोनियम आयन हो। यही HNO2 ले अमाइन्समा न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन गर्दाखेरि OH ल्याएको हो कि हैन? हो। अल्कोहल बनाएको हो कि हैन? हो सर। न्यूक्लियोफिलिक गर्दाखेरि OH माइनस ले सब्स्टिट्युट गर्छ अल्कोहल हुन्छ। इलेक्ट्रोफिलिक गर्दाखेरि NO+ ले गर्छ। यो सम्झिनु पर्यो सबैजनाले। मेन पार्ट यो हो। यस पछाडि अर्को तिमीले जान्नै पर्ने पार्ट चाहिँ रिएक्टिभिटी अर्डर। भेरी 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 जतिचोटि 15 चोटि भेरी लेखे पनि हुन्छ, त्यति इम्पोर्टेन्ट छ यो रिएक्टिभिटी अर्डर चाहिँ। रिएक्टिभिटी अर्डर अफ एरोमेटिक कम्पाउन्ड। रिएक्टिभिटी अर्डरमा जान्नु पर्यो। सबभन्दा मोर रिएक्टिभ कम्पाउन्ड कुन हो? एनिलिन हो। एनिलिन पछाडि फेनोल। फेनोल पछाडि OCH3 भनेको एनिसोल। OCH3 पछाडि CH3 भनेको टोलिन। CH3 पछाडि H भनेको बेन्जिन। H पछाडि X भनेको हेलोएरिन। X पछाडि CHO भनेको बेन्जल्डिहाइड। COOH भनेको बेन्जोइक एसिड। SO3H भनेको बेन्जिन सल्फोनिक एसिड। CN भनेको साइनोबेन्जिन। र लास्टमा NO2 भनेको नाइट्रोबेन्जिन। यो रिएक्टिभिटी अर्डर हो। सबैजनाले सम्झिनु पर्यो रिएक्टिभिटी अर्डर है। भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झिनु। रिएक्टिभिटी अर्डरमा यो H सम्मको ग्रुपलाई यसलाई हामी +R और +M भन्छौँ। +R और +M लाई हामी के भन्छौँ? रिङ एक्टिभेटर भन्छौँ। अनि रिङ एक्टिभेटरलाई हामी अर्थोप्यारा डिरेक्टिभ भन्छौँ कि मेटा डिरेक्टिभ? अर्थोप्यारा। अर्थोप्यारा डिरेक्टिभ भन्छौँ। मैले अस्ति हाइपर कन्जुगेसनमा एउटा कुरा सिकाएछु। टोलिन इज अर्थोप्यारा डिरेक्टिभ। हाइपर कन्जुगेसन। त्यो चाहिँ याद गर्नु पर्यो सबैजनाले। त्यस पछाडि X लाई गोलो लगाऊ सबैजनाले। भेरी भेरी इम्पोर्टेन्ट भनेर X लाई छुट्टै राख। X भन्दा पछाडिको जति सबै
माइनस आर और माइनस एम अनि यो चाहिँ रिङ डिएक्टिभेटर हो अनि रिङ डिएक्टिभेटरहरू अर्थो प्यारा डिरेक्टिभ हुन्छ कि मेटा डिरेक्टिभ मेटा मेटा डिरेक्टिभ हुन्छ एक्स भेरी भेरी इम्पोर्टेन्ट मैले भनिसकेँ एक्स भनेको प्लस आर कि माइनस आर माइनस आर प्लस आर हो किनभने लोन पेयर हुन्छ हेलोजनमा पनि प्लस आरहरू अर्थो प्यारा डिरेक्टिभ हुन्छ कि मेटा डिरेक्टिभ हुन्छ अर्थो प्यारा डिरेक्टिभ नै हुन्छ हेलोजन पनि अर्थो प्यारा डिरेक्टिभ हो तर रिङ एक्टिभेटर हुन्छ कि रिङ डिएक्टिभेटर हुन्छ Deactivator. बट लेखेँ है मैले बट Deactivator. रिङ यो डिएक्टिभ माइनस आर होइन सर हेलोजन होइन प्लस आर हो हेलोजन्स आर प्लस आर बट रिङ डिएक्टिभेटर अल प्लस आर रिङ एक्टिभेटर एक्सेप्ट भनेर सोध्छ आन्सर के भन्ने हेलोजन हेलोजन्स अल प्लस आर रिङ एक्टिभेटर एक्सेप्ट हेलोजन आर प्लस आर बट रिङ डिएक्टिभेटर दे आर रिङ डिएक्टिभेटर ड्यू टु भन्यो भने के भन्ने अरे इन्डक्टिभ इफेक्ट हो कि ड्यू टु भन्यो भने बट दे आर रिङ डिएक्टिभेटर ड्यू टु माइनस आई इफेक्ट इन्डक्टिभ इफेक्टको पनि माइनस आई इफेक्ट हो नि त हेलोजन त त्यही हो Sir, ring activator र deactivator भनेको के हो? अहिले म एकैछिनमा तिमीले भनेको क्वेसनको आन्सर बुझाइदिन्छु दे आर रिङ डिएक्टिभेटेड ड्यू टु माइनस आई इफेक्ट अनि मलाई भन त इन्डक्टिभ इफेक्ट स्ट्रङ्गर हो कि रेजोनेन्स रेजोनेन्स दुनियाँको सबै केसमा रेजोनेन्स इफेक्ट स्ट्रङ्गर हो एक्सेप्ट हेलोजनको लागि चाहिँ रेजोनेन्स भन्दा इन्डक्टिभ इफेक्ट स्ट्रङ्गर हुन्छ ओन्ली फर हेलोजन हेर त यो पनि नोट गर ओन्ली फर हेलोजन minus I is greater than plus R. Inductive effect is stronger than resonance effect. यदि चाहिँ तिमीहरूले यो अर्डर चाहिँ सम्झिनै पर्छ र एकजना स्टुडेन्टले के सोध्यो के मलाई के सोध्यो भन्दा सर कसरी के भन्यो अरे नानी तिमीले अघि Ring activator, deactivator. कसरी चिन्ने हो त्यो भनेको के हो थाहा छैन। एकचोटि हेर है त यो व्यञ्जनमा ए भन्ने एउटा ग्रुप छ है ए भनेको इमेजिनरी ग्रुप हो ए को नेचर कस्तो रहेछ त भन्दा एसँग लोन पेयर अफ इलेक्ट्रोन रहेछ कि बेन्जिन रिङ भनेको यस्तो स्पेसिस हो नि जसले इलेक्ट्रोन दिन पनि सक्छ लिन पनि सक्छ बेन्जिनसँग त्यो खुबी हुन्छ आफूभन्दा गरिब आएर बस्यो भने दिइदिन्छ आफूभन्दा धनी आयो भने लिइदिन्छ बेन्जिनको त्यो विशेषता हो कुरा बुझ्यौ नि सर अब अहिले बेन्जिनसँग ए भन्ने ग्रुप छ एसँग लोन पेयर अफ इलेक्ट्रोन छ भने अहिले बेन्जिनसँग एट्याच भएको ग्रुप धनी छ कि गरिब छ धनी छ नि त छ हो कुरा बुझ्दैछौ है तिमीहरूले भन्छ यो एले अब रिङलाई दिने भयो कि रिङबाट तान्ने भयो दिने भयो रिङलाई दिने बित्तिकै यो रिङको पोजिसन सरी रिङमा के चार्ज आउनु पर्यो त अर्थो पोजिसनमा माइनस चार्ज आउनु पर्यो कि अनि यो माइनस गरिब हो कि धनी हो धनीको अब रिङ गरिब भयो कि धनी भयो त धनी भयो यस्तो ग्रुप जसले रिङलाई धनी बनाइदिन्छ अब रिङलाई आएर इलेक्ट्रोफाइल छ भने इलेक्ट्रोफाइलले सजिलैसँग एट्याक गर्न सक्छ रिङलाई हो यस्तो ग्रुपलाई चाहिँ रिङ एक्टिभेटर भनिन्छ कि उम्, अर्को ग्रुप छ बी भन्ने ग्रुप छ बी भन्ने मलाई कसले क्वेसन सोधेको थियो उसको नाम भन त एकचोटि मलाई मेरो यो सुता ओके सुदाले सुन है त बी भन्ने ग्रुपसँग अहिले पोजिटिभ चार्ज छ भन्छ बी गरिब भयो कि धनी भयो बी गरिब भयो गरिब भयो भने रिङलाई दिन्छ कि रिङबाट तान्छ रिङबाट तान्छ रिङबाट तान्यो भने रिङमा नेगेटिभ आयो कि पोजिटिभ आयो पोजिटिभ किनभने पोजिटिभ आयो भने रिङलाई एक्टिभेट गरेको भन्ने कि डिएक्टिभेट गर्यो भन्ने त अब त्यसले डिएक्टिभेट थाहा भएन हो डिएक्टिभेट गर्यो भन्ने हो कि रिङमा पोजिटिभ आयो भने रिङलाई डिएक्टिभेट गर्यो रिङमा नेगेटिभ आयो भने रिङलाई एक्टिभेट गर्यो यसरी सम्झिने कुरा बुझ्यौ बुझ्यो सर हो है त इलेक्ट्रोफाइलले अब
चाँडै एट्याक गर्न सक्दैन नि सर त्यहाँ? अब त सक्दैन हेर त यो अर्थ र प्यारामा त गर्नै सक्दैन त्यही भएर गाह्रो भए पनि मेटामा गर्नुपर्ने भयो कि त्यही भएर मेटा डिरेक्टिभ हुन्छ अप्सन भएन भने चाहिँ मेटामा गर्छ। अर्थ र प्यारामा जहिले पनि तिमी याद गर ए ले रिङलाई दिँदाखेरि चार्ज कहाँ आउँछ अर्थ र प्यारामा आउँछ कि एले रिङलाई दिँदैन अर्थ र प्यारामा आउँछ नेगेटिभ चार्ज हान्नु भएन? नेगेटिभ चार्ज अनि हजुर? नेगेटिभ चार्ज बीले रिङबाट तान्दाखेरि चार्ज कहाँ आउँछ थाहा छ तिमीलाई मेटा होइन अर्थ र प्यारामै के हो? आउँछ चार्ज जहिले पनि अर्थ र प्यारामै आउँछ मेटामा कहिले पनि आउँदैन फरक यति मात्रै हो कि दिँदाखेरि नेगेटिभ चार्ज आउँछ तान्दाखेरि पोजिटिभ चार्ज आउँछ अनि एट्याक गर्ने बेन्जिनलाई एट्याक गर्ने न्युक्लियोफाइलले हो कि इलेक्ट्रोफाइलले हो त धनीले हो कि गरिबले हो त फाइल गरिबले गरिबले एट्याक गर्ने हो नि त गरिबले एट्याक गर्ने हो भने सबैले जान्नु पर्यो गरिबले एट्याक गर्ने हो भने अनि प्लस भएको ठाउँमा गरिबले एट्याक गर्न सक्छ त सक्दैन त्यही भएर सक्दैन। केसमा अर्थ र प्यारामा प्लस आयो भने त्यसले अर्थ र प्यारालाई एट्याक गर्छ कि मेटालाई गर्छ त मेटालाई मेटालाई गर्छ त्यस्तो मेटालाई। हामी मेटा डिरेक्टिङ अनि मेटा अर्थ र डिरेक्टिङ प्यारामा नेगेटिभ चार्ज आयो भने त्यसलाई अर्थ र प्यारा डिरेक्टिङ भन्छ है यो चाहिँ तिमीले अर्डर बेटर घोक्देऊ सबैजनाले कुन बढी रियाक्टिभ भनेर एकदमै धेरै सोध्छ है जस्तै क्वेसन कसरी सोध्छ हेर त which of the following is most reactive compound most reactive towards नाइट्रेसन भनिदिन्छ नाइट्रेसनको लागि सबभन्दा बढी रियाक्टिभ कुन हो भनेर सोधिन्छ कि अप्सनमा दिन्छ बेन्जिन बीमा दिन्छ टलिन अनि सीमा दिन्छ क्लोरोबेन्जिन र डीमा दिन्छ बेन्जल्डिहाइड यसरी ल हेर अब आन्सर त एनिलिन हो मोस्ट रियाक्टिभ भन्ने बित्तिकै जहिले पनि आन्सर एनिलिन हुन्छ तर एनिलिन त तिम्रो अप्सनमै छैन र तिमीले जहिले पनि एनिलिन मोस्ट रियाक्टिभ नाइट्रोबेन्जिन लिस्ट रियाक्टिभ भनेर घोक्ने होइन हेर त एकचोटि माथि लेखेको अर्डरमा हेर्ने हो भने सबभन्दा बढी रियाक्टिभ एनिलिन छ सबभन्दा लास्टमा नाइट्रोबेन्जिन छ र इन्ट्रान्समा आउने क्वेसनमा चाहिँ सबभन्दा फर्स्टको र सबभन्दा लास्टकै आउनुपर्छ भन्ने जरुरी छैन बिचमा भएका जुनसुकै अप्सन्स पनि आइदिन सक्छन् त्यसको लागि तिमीले यो अर्डर घोकेको हुनुपर्छ यो अर्डर सबैको दिमागमा कन्ठ हुनु पर्यो फोटो खिचेर राख्नु पर्यो दिमागमा एनिलिन इज मोर रियाक्टिभ देन फेनोल है एनिलिन इज मोर रियाक्टिभ देन फेनोल फेनोल इज मोर रियाक्टिभ देन एनिसोल एनिसोल इज मोर रियाक्टिभ देन टलिन टलिन इज मोर रियाक्टिभ देन बेन्जिन बेन्जिन इज मोर रियाक्टिभ देन हेलोएरिन बेन्जल्डिहाइड बेन्जोइक एसिड सल्फोनिक एसिड साइनोबेन्जिन र लिस्ट रियाक्टिभ एरोमेटिक कम्पाउन्ड भनेको के रहेछ त नाइट्रोबेन्जिन सो हाम्रो लागि आन्सर के हुने भयो बेन्जिन टलिन हुने भयो भने न टलिन टलिन पछाडि बेन्जिन हुने भयो बी पछाडि ए पछाडि सी सी पछाडि डी दिस इज द अर्डर यहाँनिर मैले नाइट्रेसन नभनेर सल्फोनेसन भनेको भए आन्सर के हुन्थ्यो के हुन्छ यही हुन्थ्यो मैले नाइट्रेसन सल्फोनेसन नभनेर हेलोजिनेसन भनेको भए पनि आन्सर के हुन्थ्यो यही हुन्थ्यो सधैँ यही हुन्थ्यो के जुन अगाडि आउँछ रियाक्टिभिटीमा त्यही अगाडि त्यही हुन्छ आन्सर चाहिँ जहिले पनि ख्याल गर्नु पर्यो सबैजनाले है त यो कुरा बुझ्यो बुझ्यो सर सो अब हामी अगाडि बढौँ तिमीले इएसआर चिन्न जाने हो इएसआरसँग रिलेटेड रियाक्टिभिटी सिकाएँ मैले अर्थोप्यारा डिरेक्टिभ सिकाएँ मेटा डिरेक्टिभ सिकाएँ एक्टिभेटिङ सिकाएँ डिएक्टिभेटिङ सिकाएँ अनि प्लस आर के हो माइनस आर के हो त सबै कुरा आयो अनि के अरे इएसआरको रियाक्टिभिटी अर्डर के हुन्छ त पनि थाहा भयो अनि इएसआर कहाँ हुन्छ कुन कुन रियाक्सनलाई इएसआर भन्ने यो 6वटा रियाक्सनलाई इएसआर भन्ने र कहाँ हुन्छ भन्दा बेन्जिन र यसको डेरिभेटिभमा हुन्छ यति कुरा जानेपछि पुग्यो इएसआरमा यहाँभन्दा बढी जानेर बस्नु पर्दैन तर यति कुरा चाहिँ बिर्सिनु भएन फेरि याद भयो सबैजनालाई अब नेक्स्टमा जाऊ नम्बर 3मा एफएसआर व्हाट इज एफएसआर एफएसआर भनेको के हो फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन सबभन्दा सहिलो रिएक्सन यही हो व्हाट इज फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन भन्यो भने सब्स्टिट्युसन रिएक्सन substitution reaction that occurs in presence of HELP help
and non-polar solvent. And non-polar solvent are FSR. HClP र non-polar solvent को प्रेजेन्समा हुने सब्स्टिट्युसन रिएक्सनलाई चाहिँ FSR भनिन्छ। जस्तै हेर त RH भनेको के हो? Alkane. अल्केन हो। मैले Cl2 सँग रिएक्सन गरे, क्लोरिनेसन गरे इन प्रेजेन्स अफ सनलाइट, RCl प्लस HCl दिन्छ। अब पहिला के भयो प्रोडक्ट हेर त, रिएक्टेन्ट हेर पहिला सिंगल बन्ड छ, प्रोडक्टमा पनि के छ सिंगलै बन्ड छ। सिंगल बन्ड केमा गयो? सिंगल बन्डमा गयो। सिंगल बन्डमा गयो भने त्यसलाई के भन्ने? Substitution reaction. सब्स्टिट्युसन पनि के को प्रेजेन्समा भइरहेछ? Light. लाइटको प्रेजेन्समा भइरहेछ, यसलाई के भन्ने? Free radical. आर भन्ने, फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन्स भन्ने। बुझ्यौ? जस्तै मैले लेखेँ RH लेखेँ, यसलाई मैले HONO2 भनेको थाहा छ तिमीलाई? Nitric acid. नाइट्रिक एसिड हो, तर कस्तो नाइट्रिक एसिड युज गरेछ मैले हेर त यहाँ? फ्युमिङ भनेको हाई टेम्परेचर अथवा भ्यापर फेज हो कि हैन? हो नि, भ्यापर फेज भन्छ के यसलाई। पहिला भन सिंगल बन्ड केमा गयो? रिएक्टेन्ट र प्रोडक्टमा भन त। सिंगल बोन्डमै गयो। सिंगल बन्डमै गयो भने त्यसलाई सब्स्टिट्युसन भन्ने। अनि त्यो पनि फ्युमिङ युज भइरहेछ भने त्यसलाई भ्यापर फेज अथवा हाई हिट भन्छ के। यो फ्युमिङको सट्टामा हामीले 500 डिग्री सेन्टिग्रेड युज गरेको भए पनि हुन्थ्यो। त्यसो भए यसलाई पनि होमोलाइसिस भन्ने कि हेड्रोलाइसिस भन्ने? Homolysis. कुरा बुझ्यो? बुझ्यो। फ्युमिङ भनेको 500 भन्दा माथि सबै। फ्युमिङ भनेको भ्यापर फेज भन्यो। फ्युमिङ अथवा भ्यापर फेज देख्यो भने तिमीले होमोलाइसिस लगाइदिइहाल्ने। होमोलाइसिस। जस्तै हेर त अर्को लेख्छु है मैले, RH छ, यसलाई मैले HO अनि SO3S लेखेँ। यो भनेको के हो? Nitration. यो सल्फ्युरिक एसिड त हो नि। के बनाउँछ? RSO3S बनाउँछ, सल्फोनिक एसिड बनाइदिन्छ। हेर त अब सल्फ्युरिक एसिडले सल्फोनिक एसिड बनायो। र यो सल्फ्युरिक एसिड चाहिँ कस्तो युज हुन्छ यहाँनिर भन्दा? फ्युमिङ हुन्छ। अब मलाई भन यहाँनिर के भएको छ? सिंगल बन्ड केमा गयो? सिंगल बोन्डमै। सिंगल बन्डमै गयो भने त्यसलाई सब्स्टिट्युसन भन्ने। अनि फ्युमिङ युज भइरहेछ भने त्यसलाई के भन्ने? Free radical. फ्री रेडिकल भन्ने। RH लाई मैले Na सँग रिएक्सन गरे इन प्रेजेन्स अफ ड्राई इथर, त्यसले के दिन्छ? RR दिन्छ प्लस NaX। रिएक्सनको नाम के हो? Wood reaction. वुड्स रिएक्सन हो। पहिला मलाई भन, अब सिंगल बन्ड केमा गएको छ भन पहिला? सिंगलमै गयो। सिंगलमै गएको छ, सब्स्टिट्युसन भयो, बिचमा ड्राई इथर छ। यो पोलर सल्भेन्ट हो कि नन पोलर हो? Non-polar. Non-polar. के भन्छौ त? फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन। रिएक्सन्स भन्छौ। यसरी सम्झिनु पर्यो फ्री रेडिकललाई। सिंगल बन्डमा जानु पर्यो, डबल बन्डमा जानु पर्यो, ट्रिपल बन्डमा जानु पर्यो। तर के को प्रेजेन्समा जानु पर्यो त भन्दा HELPR एन्ड नन पोलर सल्भेन्टको प्रेजेन्समा गयो भने त्यसलाई हामी फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन्स भन्छौँ। क्लियर छ सबैजनालाई? Yes sir. ल अब नम्बर 2 टाइपको रिएक्सनमा जाऊ, सब्स्टिट्युसन सक्रिय। हजुर, यो रिएक्सनमा के यसको मेकानिजम भनिदिनु न त। 3टा स्टेप हुन्छ नि, त्यो धेरै झुकिन्छ के। त्यो बुझ्दैन सर। के को मेकानिजम चाहियो? फ्री रेडिकलको हो। चेन इनिसिएसन, चेन प्रोपागेसन, अनि टर्मिनेसन त्यो बुझ्दैन के सर। त्यो बुझ्नै पर्दैन। त्यो मेकानिजममा धेरै चिन्ता नलिया भनेको। मेकानिजममा बुझ्न थाल्यो भने फेरि यताको सहिलो क्वेसन बिग्रेला। 3टा स्टेप्स हुन्छ, एउटा चेन इनिसिएसन, एउटा चेन प्रोपागेसन, एउटा चेन टर्मिनेसन। इनिसिएसनमा के हुन्छ? जस्तै ल हेर, एउटा रिएक्सन्सको एकदम बेसिक आइडिया दिन्छु। गरिदिनु न सर। Cl2 भयो, क्लोरिनेसन गर्दैछौ तिमीले। Cl2 लाई सनलाइटले के गर्छ? होमोलाइसिस गर्छ र Cl फ्री रेडिकल बनाउँछ। हो, यो एट्याकिङ फ्री रेडिकल बन्ने स्टेपलाई इनिसिएसन भन्छ जहिले पनि। यो नसार्नु है कसैले पनि। एट्याकिङ फ्री रेडिकल बन्ने स्टेपलाई के भन्छ अरे? इनिसिएसन। अनि यो फ्री रेडिकल बनाउँदाखेरि इनर्जी दिनुपर्छ कि इनर्जी निक्लिन्छ? दिनुपर्छ नि। रिएक्सनलाई इन्डोथर्मिक भन्ने कि एक्जोथर्मिक भन्ने? चेन इनिसिएसन इज अलवेज इन्डोथर्मिक इन नेचर। यो
फ्री रेडिकल बन्ने स्टेपलाई चाहिँ इनिसिएसन भन्ने हो अट्याकिङ फ्री रेडिकल बन्ने स्टेपलाई इनिसिएसन भन्ने स्टेपको नाम हो चेन इनिसिएसन where attacking free radicals is formed attacking free radical बन्ने स्टेपलाई चेन इनिसिएसन भन्छ नम्बर सेकेन्ड स्टेपको नाम हो चेन प्रोपगेसन चेन प्रोपगेसनमा के हुन्छ प्रोडक्ट बन्ने स्टेप यो त अलवेज मल्टिपल स्टेप हुन्छ मल्टिपल स्टेप रिएक्सन हो है जस्तै तिम्रो सबस्ट्रेट के छ भन्दा मिथेन छ लाएर यो मिथेन भयो मिथेनलाई इनिसिएसनबाट बनेको सिएल फ्री रेडिकलले अट्याक गर्छ ए के बन्यो CH3 फ्री रेडिकल बन्यो प्लस HCl बन्यो यो इन्टरमिडिएट बन्यो प्रोपागेसन स्टेपमा पहिला के भन्छ इन्टरमिडिएट भन्छ याद गर है अनि हाम्रो सबस्ट्रेट हेर त यो इन्टरमिडिएट जुन बन्यो नि त्यसले हाम्रो रिएजेन्ट के हो Cl2 हो नि त Cl2 सँग कम्बाइन गरेर के बनाउँछ CH3Cl बन्छ प्लस फेरि Cl फ्री रेडिकल बन्छ कि यो Cl फ्री रेडिकल बनिराख्ने भएको भएर रिएक्सन यतिमा सकिँदैन हामीलाई चाहिएको प्रोडक्ट आइसक्यो यही हो प्रोडक्ट बन्ने सम्मको स्टेपलाई चाहिँ के भन्ने इनिसिएसन भन्ने कि प्रोपागेसन भन्ने प्रोपागेसन स्टेप चाहिँ सिंगल स्टेप हो कि मल्टिपल स्टेप हो मल्टिपल अनि रिएक्सनको सुरुमा नै फ्री रेडिकल युज गरिरहेछौ तिमीले हाई एनर्जी युज गरिरहेछौ र प्रोडक्ट बनिरहेछ भने हाई एनर्जीबाट लो एनर्जी बन्ने भएको कारणले गर्दा एक्सोथर्मिक हुन्छ कि एक्सोथर्मिक all step must be exothermic हुनै पर्छ तिमीलाई थाहा छ यो कन्फ्युजन छ के सर यो प्रोपागेसनमा पनि यहाँ क्लोरिन फ्री रेडिकल बनिरहेछ नि हो त्यही भएर के सर चेन इनिसिएसनमा पनि फ्री रेडिकल बन्छ नि यहाँ पनि अनि त्यही भएर के फरक पर्छ त अझै त्यही भएर त रिएक्सन सकिया छैन र लास्टमा टर्मिनेसन पनि हुनु पर्यो नि त त्यसो भए सर प्रोपागेसनलाई अट्याकिङ फ्री रेडिकल इज फर्म यहाँ भन्न पाइदैन कहाँ भन्न केले अट्याक गरेको सुरुमा केले अट्याक गरेछ सुरुमा त यहाँ बनिरहेको हो त्यसरी सम्झ तिमीले एउटा यसमा अरु थोक धेरै चीज नजान बरु एउटा चीज जानिहाल उले सोधेको बेला म एउटा चीज सिकाइदिहालेँ all step in chain propagation must be exothermic सबै एक्सोथर्मिक हुनै पर्छ otherwise no free radical mechanism takes place free radical mechanism otherwise हुँदैन त्यही भएर तिमीलाई थाहा छ एन्टी मार्कोनिकफ रिएक्सन केमा हुन्छ HCl मा हुन्छ कि HBr मा हुन्छ कि HI मा हुन्छ HBr मा HCl र HI मा किन हुँदैन भने why anti मार्कोनिकफ occurs with HCl and HI भने propagation step will be one of the propagation step will be endothermic in case of HCl and HI that's why no free radical mechanism occurs भनेर सम्झिने अब यो बाँकी रहेको फ्री रेडिकलहरु कोलाइड गर्ने स्टेपलाई चेन टर्मिनेसन भन्छ है जस्तै Cl ले Cl फ्री रेडिकलले Cl फ्री रेडिकल सँगै कम्बाइन गरेर के बनाउन सक्छ Cl2 बनाउन सक्छ CH3 फ्री रेडिकलले Cl सँग कम्बाइन गरेर के बनाउन सक्छ CH3Cl र CH3 फ्री रेडिकलले अर्को पनि CH3 सँगै कम्बाइन गरेर के बनाउँछ CH3CH3 यो फ्री रेडिकलहरु कम्बाइन गरेर साइड प्रोडक्ट बनाउने रिएक्सनलाई यो साइड प्रोडक्टहरु बन्ने रिएक्सनलाई चाहिँ टर्मिनेसन भन्छ यो याद गर्ने है चेन इनिसिएसन चेन प्रोपागेसन चेन टर्मिनेसन यसमा धेरै टेन्सन नलिनु कुन स्टेप चाहिँ मल्टिपल स्टेप हुन्छ रे भन त प्रोपागेसन अनि कुन चाहिँ स्टेप सधैं एक्सोथर्मिक हुनुपर्छ प्रोपागेसन नै हो कुन चाहिँ स्टेप इन्डोथर्मिक हुन्छ इनिसिएसन कुन स्टेपमा प्रोडक्ट बन्छ टर्मिनेसन ए प्रोडक्ट बन्ने रिएक्सन चाहिँ टर्मिनेसन हैन प्रोपागेसन हो पी फर प्रोपागेसन पी फर प्रोडक्ट भनेर सम्झिने अनि टर्मिनेसनमा यो साइड प्रोडक्ट हो हो ए हो
मेनली टर्मिनेसन भनेको चाहिँ रेसिडुअल फ्री रेडिकलहरु कम्बाइन गरेर अरु नचाहिने चीजहरु बनाउने हो के टर्मिनेसन भनेको खासमा लस अफ रिएक्सन हो खासमा चाहिँ तिमीलाई त्यहाँनेर इथेन भन्ने बित्तिकै इथेन एउटा साइडबाट गयो भने त त्यो हामीलाई चाहिएकै छैन नचाहिएको चीज आयो भने त्यो लस भएन सर फेरि सेपरेट गरेर फाल्नु पर्यो ल सो सब्स्टिट्युसन रिएक्सन अब चिन्न सक्छ कि सक्दैनौ सकिन्छ सेलिस्माले हात उठाइरहेछ किन हो भन त तिमीलाई बोल्न नमिलेको हो र छैन है त्यस्तो कसैलाई बोल्न नमिल्ने भाषा र छैन छैन है सेलिस्माले किन हात उठाएको थियो भनेर जान्न मात्रै खोजेको ल अब एउटा अझै जान एडिसन रिएक्सन पनि जान्दियो अलिकति कहाँ हुन्छ एडिसन रिएक्सन स्याचुरेटेडमा हुन्छ कि अनस्याचुरेटेडमा अनस्याचुरेटेडमा अनस्याचुरेटेड कम्पाउन्डमा हुन्छ अनस्याचुरेटेड कम्पाउन्ड containing कार्बन कार्बन डबल बन्ड अघि भर सिकेको हो नि त कार्बन कार्बन ट्रिपल बन्ड कार्बन अक्सिजन डबल बन्ड र कार्बन नाइट्रोजन ट्रिपल बन्ड मैले अघि सिकाइसकेँ सबै तिमीहरूलाई कसरी चिन्ने हेर त चिन्ने तरिका मात्रै सिकाउँछु डबल बन्ड केमा जानु पर्यो सिंगल बन्डमा जानु पर्यो के सिंगलमा और डबल बन्ड केमा सरी ट्रिपल बन्ड केमा जानु पर्यो डबल और सिंगल डबल बन्ड और फेरि केमा जान सक्छ सिंगल भन्छ सिंगल रिएक्सनमा रिएक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसन चेन्ज हुने कि नहुने हुन्छ हुन्छ sp3 केमा सरी sp2 केमा जान्छ sp3 मा जान्छ अनि और sp चाहिँ केमा जान सक्छ sp2 र sp3 मा जान्छ sp2 र sp3 मा जान सक्छ भने चाहिँ हाइब्रिडाइजेसन चेन्ज हुन्छ अनि अघि भर मैले सिकाइसकेँ अल्किन अल्काइनको कमन रिएक्सन कुन हो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन EAR भेरी गुड EAR इलेक्ट्रोफिलिक्स अल्डिहाइड किटोन र साइनाइडमा के हुन्छ न्यूक्लियोफिलिक न्यूक्लियोफिलिक जहिले पनि आँखा चिम्लेर हान्दिहाल अल्डिहाइड किटोन र साइनाइड देख्यो भने NAR हान्दिहाल अल्किन अल्काइनको क्यारेक्टरिस्टिक रिएक्सन चाहिँ के हो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन तर अल्किन अल्काइनमा चाहिँ ER मात्रै नभएर यदि HELP र नन पोलर सल्भेन्ट छ भने और नन पोलर सल्भेन्ट छ भने चाहिँ यतिखेर चाहिँ FAR पनि हुन्छ के र बुझ्यौ HELP र नन पोलर सल्भेन्ट छ भने चाहिँ FAR पनि हुन्छ त्यो चिन्नु पर्यो तिमीहरूले जस्तै मैले लेखेँ बेन्जिन बेन्जिन भनेको अल्किनै हो नि यसलाई मैले तीनटा हाइड्रोजनसँग रिएक्सन गरेँ इन प्रेजेन्स अफ निकल क्याटलिस्ट के दिन्छ भन साइक्लोहेक्सेन दियो होला ठीक छ साइक्लोहेक्सेन दियो अब मलाई भन बेन्जिन देखेपछि आँखा चिम्लेर ESR हान्न त भएन नि त हैन अघि बेन्जिनमा 6 वटा रिएक्सन मात्र ESR भन्ने भनेको यो त त्यो 6 वटा मध्येको त कुनै पनि होइन हैन यसलाई हाइड्रोजनेसन अफ बेन्जिन भन्छ भने डबल बन्ड केमा गएको छ हेरेर हेर त सिंगल बन्ड डबल बन्ड सिंगलमा गयो भने एडिसन भन्ने अनि केमा भएको एडिसन हो यो अल्किन हो नि त कार्बन कार्बन डबल बन्डमा भएको एडिसनलाई हामी कुन टाइपको एडिसन भन्ने EAR भन्ने के भन्ने रे EAR यही बेन्जिनमा तिमीले गर्यो 3Cl2 विथ सनलाइट गर्यो भने के दिन्छ नि सबैमा क्लोरिन आउँछ ग्यामिनिक सी के भन्छ नि त्यसको नाम के हो BHC हो BHC बेन्जिन हेक्साक्लोराइड 666 लिन्डेन गामेक्जेन हैन त्यसबाट 1 2 3 4 5 6 हेक्साक्लोरो साइक्लोहेक्सेन अनि यो कुन टाइपको रिएक्सन हो भन्दै अब इलेक्ट्रोफिलिक एडिसन इलेक्ट्रोफिलिक फ्री रेडिकल हो डबल बीच सनलाइट साइड फ्री रेडिकल हो फ्री रेडिकल एडिसन रिएक्सन यसरी जान्न कुरा बुझ्यो सर के पनि गाह्रो छँदै छैन कि त्यो कन्डिसन्सहरु याद गर्ने हो ल मलाई भन CH3 CH डबल बन्ड CH2 छ यसलाई मैले HBr सँग रिएक्सन गरे यसले के दिन्छ भन्देऊ CH3 पहिला डबल बन्ड केमा गयो सिंगल बन्ड सिंगल बन्डमा गयो भने एडिसन भयो केमा भएको एडिसन हो यो
अल्किन अल्किनको Alkene एडिसनलाई AR भन्ने के भन्ने AR यो रिएक्सनलाई हामी मार्कोनिकफ रिएक्सन भन्ने कि नभन्ने भन्ने अनि मार्कोनिकफ रिएक्सन इज एन एक्जाम्पल अफ भन्यो भने के भन्ने रहेछ त EAR भन्ने इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो यसैलाई मैले HBr सँगै रिएक्सन गरेँ तर पेरो अक्साइड राख्यो भने के हुन्छ EAR FAR हुन्छ अब प्रोडक्ट के हुन्छ पहिला भन त CH3 CH2 CH2Br हुन्छ नि एन्टी मार्कोनिकफ प्रोपेन नाम एन्टी CH2Br अनि यो कुन टाइपको रिएक्सन हो त फ्री रेडिकल एडिसन रिएक्सन रेडिकल एडिसन रिएक्सन होला यसरी जान्नु पर्यो कुरा बुझ्यो Yes, sir. यो अल्डिहाइड भयो हेर यो अल्डिहाइडलाई मैले RMgX सँग रिएक्सन गरेँ ग्रिग्नार्ड रिएजेन्टसँग Mg प्लस R मा माइनस हो नि त अप्सनमा माइनस कार्बनमा प्लस प्रोडक्ट के C OMgX अल्कोहल भन्छ हाइड्रोलाइसिस गर्दा अनि यसलाई हाइड्रोलाइसिस गरे भने अल्कोहल भन्छ अल्कोहल भन्छ डिफ्रेन्ट टाइपको अल्कोहल बनाउन मिल्छ कि मिल्दैन यस्तो रिएक्सनबाट मिल्छ Yes, sir. ल यो अल्कोहल बन्यो अब तिमी रिएक्टेन्ट र प्रोडक्ट हेर डबल बन्ड केमा गयो Single bond मा हो यसलाई एडिसन भन्ने कि नभन्ने भन्ने अल्डिहाइड किटोनमा हुने जति सबै एडिसनलाई के भन्ने त एडिसन रिएक्सन यो NAR भन्ने के भन्ने भन त NAR NAR सो यसरी हामी एडिसन रिएक्सन चिन्न सकिन्छ एकचोटि भन डबल बन्ड केमा जानु पर्यो डबल बन्ड सिंगल बन्ड मा सिंगल बन्डमा ट्रिपल बन्ड केमा जानु पर्यो सिंगल डबल सिंगल र डबल प्रोडक्टको हाइब्रिडाइजेसन सेम हुनु पर्यो कि चेन्ज हुनु पर्यो चेन्ज हुनु पर्यो चेन्ज हुनु पर्यो यसलाई एडिसन रिएक्सन भन्ने कति किसिमको एडिसन हुँदो रहेछ एडिसन 3 किसिमको के पनि 3 EAR NAR FAR यार अल्किन अल्काइनको क्यारेक्टरिस्टिक रिएक्सन के हो EAR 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 तर अल्किन अल्काइनमा HClP र नन पोलर सल्भेन्ट आयो भने FAR FAR अल्डिहाइड किटोन र साइनाइडमा चाहिँ आँखा चिम्लेर के हान्दिने NAR NAR ल आजको लागि हामी यति नै गरौँ अलमोस्ट मेन इम्पोर्टेन्ट पार्टहरु सकिसक्यो अब बाँकी अरु